हामीले चाहिँ फाइनली यो म्याच चाहिँ बिक्री 1000 रुपैयाँमा गेमिङ हेडफोन आउँछ आउँदैन। यदि तपाईहरु पनि 1000 रुपैयाँमा चाहिँ गेमिङ हेडफोन खोज्दै हुनुहुन्छ भने तपाईहरुको लागि आजको यो भिडियो एकदम दामी, किनभने आज मैले तपाईहरुलाई साच्चीकै 1000 रुपैयाँमा यो गेमिङ हेडफोन देखाउँदै छु। यो गेमिङ हेडफोन मात्र 1000 मा पाउँछ। तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ यो मोडलको रहेको छ। यो चाहिँ जेब्रोनिक्स कम्पनीको हो, जुनमा चाहिँ एकदमै राम्रो खालको गेमिङ तपाईहरुले गर्न सकिन्छ। र तपाईहरुले देख्न सक्नुहुन्छ जेब्रोनिक्स लेखेको छ यहाँनिर। र त्यसमा चाहिँ तपाईहरुले यो गेमिङ हेडफोन हो र तपाईहरुले यसमा पीसीमा पनि गेम गर्न सकिन्छ, मोबाइलमा पनि गेम गर्न सकिन्छ। र त्यसैगरी आइडलको जुन चाहिँ म्युजिकको पनि सपोर्ट छ। त्यस्तै गरी यहाँनिर देख्न सक्नुहुन्छ BLIGZC को रहेको छ। त्यस्तै गरी तपाईले यहाँनिर देख्न सक्नुहुन्छ 15mm को चाहिँ जुन चाहिँ तपाईको यहाँनिर डाइनामिक रहेको छ, त्यसमा चाहिँ टाइप सी सपोर्टर छ। र साथमा तपाईहरुले यहाँ देख्दै हुनुहुन्छ यहाँनिर चाहिँ के छ भन्दाखेरि एउटा कनेक्टर पनि छ। अब यतातर्फ के पनि छैन, त्यही सेम छ। त्यस्तै गरी यतातर्फ सेम यस्तै रहेछ। र साथमा चाहिँ RG पनि रहेको छ। अब यो खोल्न गइरहेको छु। खोल्नको लागि सिम्पली यस्तो गरिदिन्छु र मैले चाहिँ यहाँ ओपन गरिदिन्छु बक्स। सो अलरेडी गाइस यहाँनिर देख्न सक्नुहुन्छ बक्स यहाँ चाहिँ ओपन भइसकेको छ। र मैले सो फाइनली यहाँनिर आइसकेको छ हेडफोन। यस्तो खालको रहेको छ साथीहरु, देख्न सक्नुहुन्छ एकदमै राम्रो तरिकाको चाहिँ यहाँनिर सेफ्टी सहितको चाहिँ हेडफोन आइसकेको अवस्था हो। देख्न साथीहरु यहाँनिर चाहिँ यसो चाहिँ हामी यसो हटाइदिउँ र देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हेडफोन एकदमै राम्रो क्वालिटीको आइसकेको छ। र यहाँनिर चाहिँ तपाईहरुले देख्दै हुनुहुन्छ यहाँनिर चाहिँ इनबिल्ट माइक पनि रहेको छ, जुन माइकको सहायताले तपाईहरुले एनिमीहरु मारिरहँदाखेरि अथवा साथीहरु ग्रुपमा कुराकानी गर्न सक्यो। त्यसैगरी लाइभ स्ट्रिम गर्दै हुनुहुन्छ भने पनि तपाईहरुको लागि यो एकदम बेटर हुन्छ युट्युबरहरुको लागि। र RG पनि भल्ने छ, RG अहिले मोबाइलमा लागेपछि भल्ने छ। र तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर यसको कुरा गर्नु पर्दाखेरि यो हामी हेडको अन्तर्गत अथवा टाउकोको साइज अन्तर्गत यो एकदमै राम्रो तरिकाको फिट बस्नेवाला छ। र यतातर्फ RGB ब्लिङ हुन्छ, त्यो तपाईलाई मैले भने। र एकदमै यो 1000 रुपैयाँको अन्डरमा यो एकदमै राम्रो खालको चाहिँ हेडफोन भनेर भन्छु म चाहिँ। अब यहाँ देख्न सक्नुहुन्छ यस्तो। र यतातर्फ हेर्ने भने तपाईले 3.5mm को ज्याक हुन्थ्यो, तर यहाँनिर चाहिँ टाइप सी वाला रहेको छ। जस्तै देख्न सक्नुहुन्छ टाइप सी पनि एकदमै लामो खालको चाहिँ दिएर आएको छ, जुन चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ टाइप सी कनेक्टर रहेको छ। अहिले चाहिँ म यो फोनमा कनेक्ट गर्छु। अब RGB कस्तो बल्छ हेरौँ है त। सो फाइनली गाइस RGB ब्लिङ भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर जुन चाहिँ RGB छ एकदमै राम्रो तरिकाले ग्लो भइरहेको छ। यस्तो अवस्थामा चाहिँ के हुन्छ भने कि म अब यसलाई चाहिँ गेमिङ टेस्ट गर्छु र गेमको लागि यो लायक छ कि छैन त्यो तरिका बताउँछु, अथवा तपाईलाई म त्यसको बारेमा रिभ्यू दिन्छु। राइट गाइस हामी चाहिँ आइसकेको छु गेममा, र गेममा आइसकेको छ। र यहाँबाट मैले कति बोलिरहेको छु त्यो कति तपाईले सुनिराख्नु भएको छ। र साथमा तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ टाइप सी कनेक्टरबाट यो चाहिँ जुन चाहिँ कनेक्ट पनि भइरहेको छ। यस्तो अवस्थामा मैले चाहिँ यहाँनिर चाहिँ अब यसलाई चाहिँ के गर्छु भनेदेखि यहाँनिर चाहिँ गेम चाहिँ के गर्छु यहाँनिर खेलेर देखाउँछु। जस्तै मैले चाहिँ यहाँ CS नै खेलेर देखाउँछु। CS मा भन्दा पनि सो अलराइट गाइस CS नै खेलौँ हैन। हाम्रो फेभरेट गेम भनेको CS नै हो जस्तो लाग्छ मलाई चाहिँ हैन। तर स्टार्ट हुन यताउता चाहिँ धेरै टाइम लाग्छ। सो देख्न सक्नुहुन्छ यहाँनिर म्याच चाहिँ हाम्रो स्टार्ट भइरहेको अवस्था हो र तपाईले स्क्रिनमा पनि देख्दै हुनुहुन्छ। र अब म्याच स्टार्ट भइसकेको छ गाइस। अब हेरौँ कतिको यसले काम गर्छ। सो सरी मैले साउन्ड बढाउन बिर्सेछु। सो अलराइट गाइस हामीले चाहिँ फाइनली यो म्याच चाहिँ भिक्ट्री गऱ्यौँ, यो राउन्ड चाहिँ। सो राउन्ड 2 स्टार्ट भइसकेको छ र यहाँनिर हामीले बन्दुकहरू किन्नुपर्ने हुन्छ। सो साउन्ड क्वालिटी ठिकै हो जस्तो लाग्दैछ। अलराइट गाइस अलराइट गाइस भैया मैले कम्तीको पनि 2 घण्टा गेम खेलेर त्यसैगरी मैले चाहिँ 1 घण्टा म्युजिक सुनेपछि यो एयरफोनको रिभ्यू गर्न गएको छु, जुन रिभ्यू एकदमै राम्रो र तपाईहरुलाई एथेन्टिक हुनेवाला छ। यो हेडफोन योभन्दा पहिला पनि मैले 2 दिन युज गरेको थिएँ, देख्न सक्नुहुन्छ यहाँनिर RGB पनि रहेको छ। र प्लस यो हेडफोन एकदमै बेस्ट भन्छु, किनभने 1000 रुपैयाँमा आउने भनेको यो नै हेडफोन हो। एकदमै राम्रो एकदमै हाई क्वालिटीको रहेको कारणले गर्दाखेरि तपाईहरुले यो डेफिनेटली गेमिङको लागि युज गर्न सक्नुहुन्छ। र साथमा तपाईहरु यदि म्युजिक लभर हुनुहुन्छ भने पनि म्युजिकको लागि पनि राम्रो तरिकाको हुन्छ। र साथमा तपाईहरुलाई थाहा नै छ यहाँनिर चाहिँ एउटा जुन चाहिँ टाइप सी वाला केबलको दिएको छ, अर्थात् 3.5mm को साटो टाइप सी दिएको कारणले गर्दाखेरि यो सबभन्दा ज्यादा बेस्ट हुनेछ। अर्थात् 3.5mm कहिलेकाहीँ किन्ने गर्छ तपाईहरुले गीत सुन्ने क्रममा कुनै पकेटतिर पड्यो भने, तर यो टाइप सी वाला बिग्रिनेवाला छैन। त्यही कारणले गर्दाखेरि तपाईहरुले एकदमै राम्रो तरिकाको
राम्रो नोइज क्यान्सुलेसन भएको आवाज सुन्न सक्नुहुन्छ र यो हेडफोन लगाइसकेपछि बाहिरतिर आवाज पनि आइरहेको छ तपाईहरुले हल्का हल्का यो माइकले पनि क्याप्चर गर्यो होला तर मैले यहाँनिर सुन्नै सकेको छैन अर्थात् यहाँनिर बाहिरतिर जति पनि अब्जेक्टहरु स्वर सराबहरु हुन्छ त्यो हामीले सुन्न पाइदैनौं एकदमै राम्रो तरिकाको एकदमै हाई क्वालिटीको गेमिङ हेडफोन भनेर मैले यसलाई रिभ्यु गरे र तपाईहरु यदि किन्न चाहनुहुन्छ भने अमेजनको लिंक चाहिँ डिस्क्रिप्सन बक्समा छ र यसको जुन चाहिँ प्राइस चाहिँ जुन दिवाली सेलमा चाहिँ 1000 रुपैयाँ पुगेको थियो भने अब अहिले घटबड कति छ तपाईहरुले हेरेर किन्न सक्नुहुनेछ डेफिनेटली र तपाईहरुको गेमिङ एक्सपिरियन्स छ त्यो एकदमै नेक्स्ट लेभलको हुनेवाला छ सो आजको अनबक्सिङ भिडियो यहाँलाई कस्तो लाग्यो डेफिनेटली लाइक गर्नुभयो र च्यानललाई सब्स्क्राइब गर्नुभयो भने तपाईहरुको लागि हृदयदेखि नै धेरै धन्यवाद सो आजलाई यति नै टिल देन र अर्को अनबक्सिङ भिडियो कुन हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला सो आजलाई यति नै टिल देन जय नेपाल